भारतलाई कम्फर्टेबल के गर्दा हुन्छ? लिम्पियाधुरा लिपुले कालापानीको कुरा नउठाउँदा कम्फर्टेबल हुन्छ। अर्को कम्फर्टेबल के हुन्छ? 72 ठाउँको सीमा अतिक्रमणको कुरा नउठाउँदा कम्फर्टेबल हुन्छ हैन? हजुर। अर्को कम्फर्टेबल के हुन्छ? एसएसबी का मान्छेहरूले नेपालमा बस्दै नेपालमा लुटपाट बट्ने, नेपालका चेलीहरूलाई बलात्कार गर्दा नेपालले विरोध नगर्दा कम्फर्टेबल हुन्छ हैन? कम्फर्टेबल के हुन्छ? नेपाली सामानहरूलाई चाहिँ विभिन्न बहनामा भारतमा जान नदिने र भारतका कुहिएका सामान पनि यहाँ धडडले बिना जाँच पास आउने कुरा कम्फर्टेबल हुन्छ। कम्फर्टेबल के हुन्छ भन्दा जति भने ज्यादा भारतीय नागरिकहरू नेपालमा आएर बसुन् र उनीहरूले यहाँ नक्कली काम गरेर नागरिकता लिनु, त्यसमा भारतलाई कम्फर्टेबल हुन्छ। खुला सिमाना राख्दा भारतलाई कम्फर्टेबल हुन्छ हैन? त्यतापट्टि चाहिँ कुरा चाहिँ वास्तविक त्यो हो। सिद्धान्त पनि नमिलेको, पोलिटिक्स पनि नमिलेको र बाह्य भरोसा पनि हैन? एउटा छ, जस्तै एउटाले बताइसके कि अब हामीले भारतको निम्ति कम्फर्टेबल सरकार बनाउँछौँ भनेर एउटाले भनिसके। उनीहरू त्यस हदसम्मका लम्पसारवादी हुन् हैन? 2 वर्ष पुग्यो प्रधानमन्त्रीको सुरक्षित काल सिद्धिपछि पत्रपत्रिकाले पनि लेखे अब अविश्वासको प्रस्ताव राख्ने बाटो खुलो, द्वन्द्वको बाटो खुलो भन्दै द्वन्द्वको बाटो खुलि नै हाल्यो वास्तवमा। साँडासाँड गर्ने र त्यो तहको एउटा वैयक्तिक तहको त्यो स्तरको डिप लभ परे जस्तो पनि देखाउनु भयो। सबै नक्कली कुरा थिए, किनभने उहाँहरूमा त्यसरी गठबन्धन गरे पनि त्यो सुहाउँदो साझा पोलिटिक्स थिएन हैन? एकीकरण गरे पनि त्यसलाई थेग्ने साझा सैद्धान्तिक राजनीतिक सहमति थिएन। तर त्यसलाई पूर्णको निम्ति उहाँहरूले गुलाबको फुल देखाउनु भयो हैन? त्यो वास्तवमा त्यो नक्कली नै कुरा थियो र त्यो टिक्दैन थियो। त्यसैले मैले भनेको हो कि यो गठबन्धन पनि खालि सत्ता स्वार्थमा भएको गठबन्धन यो टिकाउ छैन, पनि त्यो शक्ति सहायक होला भन्ने पनि सोचेको हुन सक्ला हैन? अब त्यो नभए पनि त्यो एउटा शक्तिलाई वार्ताद्वारा शान्तिपूर्ण आन्दोलनमा ल्याउनु खुदै सरकारको एउटा प्लस पोइन्ट हो हैन? अर्थ केही नभए पनि आफै सरकारलाई एउटा क्रेडिट दिने, सरकारलाई एउटा स्याबासी दिने कुरा हो हैन? बेइमान बनेको र आचरणमा पनि भ्रष्ट बनेको शक्तिको विकल्पमा एउटा देशभक्त, प्रगतिशील, लोकतान्त्रिक, एउटा मूल्य मान्यता युक्त वैकल्पिक शक्तिको, देशभक्तिपूर्ण शक्तिको निर्माण गरौँ। त्यसका नेता नेत्र विक्रम चन्द लगायत त्यसका सबै नेता कार्यकर्ता कमरेडहरूलाई यो विकृत यथास्थितिको विरुद्धमा एउटा प्रगतिशील देशभक्त, प्रगतिशील, लोकतान्त्रिक परिवर्तन गर्नको निम्ति एउटा वैकल्पिक शक्ति निर्माणको कार्य, साझा एजेन्डाको कार्यक्रम बनाउँदै अगाडि जानको निम्ति आह्वान पनि गर्दछु, अपिल पनि गर्दछु। आउनुहोस्, हामीहरू शान्तिपूर्ण जुझारु आन्दोलन मार्फत विकृत स्थितिलाई समाप्त गरौँ र देशलाई अग्रगामी र राष्ट्रमुखी परिवर्तनको दिशामा अगाडि लैजाउँ। अहिले नै जनगणतन्त्र ल्याउने आमूल परिवर्तन हुन सक्छ भन्ने नेकपा एमालेको विश्लेषण छैन। यो 52 सालमा भन्दा पनि अहिले अप्ठ्यारो र साँघुरो स्थिति छ हैन? त्यस्तो स्थितिमा अहिले जनगणतन्त्र नै अहिलेको यो विकृत यथास्थितिको नयाँ विकल्प हो अथवा प्रगतिशील विकल्प हो भन्ने ठाउँ त छैन। जब यो युरो कम्युनिजमको नक्कल हो, त्यो युरो कम्युनिजम भन्ने सिद्धान्त युरोप जस्तो मुलुकमा त 10 वर्ष पनि टिकेन। अहिले युरो कम्युनिजम लाग्ने कयौँ मान्छेहरू ग्रिन हरित आन्दोलनमा, अरू कतिपय आन्दोलनमा लागेका छन्। अहिले उनीहरूले त्यो छोडिदिएका छन् हैन? जसलाई जब रणनीतिक सिद्धान्त हैन अथवा त्यसलाई मार्गदर्शक सिद्धान्त, नेपाली क्रान्ति पुरा गर्ने, नेपालमा जनताको सत्ता ल्याउने, त्यसपछि पुँजीवाद विरोधी समाजवादको निर्माण गर्ने, त्यसपछि साम्यवादको निर्माण गर्ने कुरालाई बाटो देखाउने सिद्धान्त हो भनेर मदन भण्डारी पछिका अनुयायीहरूले जबजलाई जुन अपग्रेड गरेका छन् त्यसले के अवदान दियो भने त्यसलाई मान्नेहरूको घर घरमा कमिसन खोर गरौँ र भ्रष्टाचारहरू जन्मियो। किनभने जबजको मुख्य कुरा चुनाव चाहिँ मेरो पालामा मात्रै होइन, मेरो छोरोको पाला, मेरो नाति, मेरो पनाति, खनाति, जनाति, साम्यवाद आइन्जेल यही चुनावले हामीलाई अगाडि लैजान्छ, बैतरणी तार्छ भन्ने ठानेको हुनाले त्यसमा चुनावमा प्रयोग हुने भनेको यो पुँजीवादी चुनावमा के हो? पैसा, मसल, अब माफियाका पैसा, तस्करका पैसा हैन, 2 नम्बरी पैसा अथवा अरू गलत उद्देश्यले विदेशीहरूले दिने पैसाकै दुरुपयोग हुने हो चुनावमा। किन तपाईहरुले 52 सालमा लिएको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति किन फेल भयो? किन तपाईहरु सफल हुनु भएन?
के यो बाबुराम प्रचण्डको गद्दारीले मात्रै यस्तो भएको हो अथवा उनीहरूका कमजोरीले मात्रै यस्तो भएको हो कि त्यो इन्डो वेस्ट शक्तिको अवरोधले गर्दा त्यस्तो भएको हो? यदि त्यो अवरोधले गर्दा हो भने त्यो हिजो त्यो अवरोध जति थियो त्योभन्दा अहिले अब त्यो इन्डो वेस्ट अवरोध झन् बढेको छ होइन। भनेपछि हिजो 52 सालमा लिनु नै जब गलत थियो भने। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ बागमती अनलाइन र म छु दिपेन्द्र। यी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। हामी पछिल्लो राजनीतिक घटनाक्रमदेखि लिएर नेपाली राजनीतिका केही विगतको इतिहासको विषयमा पनि कुराकानी गर्नेछौँ र अहिले सन्दर्भ पनि ठ्याक्क मिलेको छ। सुखानीको स्मृति दिवसको फेरिफेरीमा पनि हामी केही कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ सर, स्वागत छ कार्यक्रममा। बहुत धन्यवाद। अब झापा विद्रोह एउटा ऐतिहासिक विद्रोह, नेपाली कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउन जुन त्यो विद्रोहले जुन लेभलको चाहिँ योगदान गर्यो त्यसलाई त अहिले हामीले शब्दमा व्याख्या गरेर सकिँदैन। तपाईँ त्यसको चाहिँ जिम्मेवार नेतृत्व जुन तपाईँले गर्नुभयो त्यो विद्रोहलाई सम्झिँदै त्यतिखेरको जुन एउटा दुःखद घटना भनौँ सुखानी, त्यसको नजिक हामी चाहिँ स्मृतिको चाहिँ नजिकमा छौँ, त्यसलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ? यो प्रश्नको निम्ति बहुत धन्यवाद। भोलि फागुन 21 गते हजुर सुखानीको 48औं स्मृति दिवस पर्दछ। हजुर 2029 सालको फागुन 21 गते झापा विद्रोहका 5 जना योद्धाहरू कमरेड रामनाथ दाहाल, कमरेड नेत्र घिमिरे, कमरेड वीरेन राजवंशी, कमरेड कृष्ण कुइकेल, नारायण श्रेष्ठ हरूलाई जेल सार्ने न्युमा, झापाबाट इलाम जेलमा लाने न्युमा दिउँसो गाडीबाट लिएर गएर राति सुखानीको जङ्गलमा उहाँहरूलाई बडो निर्ममतापूर्वक निशंसतापूर्वक उहाँहरूको हत्या गरियो र वास्तवमा उहाँहरूले त्यसबेला उहाँहरूलाई आत्मसमर्पण गराउनको निम्ति जेलमा बस्दादेखि नै तत्कालीन पञ्चायती सत्ताधारीहरूले धेरै दबाब प्रयत्न प्रलोभन दिए पनि उहाँहरूले ती सबै कुरालाई तिरस्कार गर्दै उहाँहरू आफ्नो गन्तव्यको निम्ति, आफ्नो लक्ष्यको निम्ति समाजमा आमूल परिवर्तन होस् र तत्कालीन पञ्चायती निरङ्कुश तानाशाही धराशायी होस् भन्ने उहाँका उद्देश्यको निम्ति उहाँहरू दृढ रहनुभयो र अन्तिम बेला पनि उहाँहरूले दमनकारी सत्ताधारीहरूको निन्दा गर्दै र क्रान्ति अवश्यमेव विजयी हुन्छ र हाम्रो शहादतले, उहाँहरूको शहादतले देशवासीहरूलाई पञ्चायती निरङ्कुश सत्ताको विरुद्ध मात्रै होइन देशमा रहेको शोषण उत्पीडनकारी व्यवस्थाकै विरुद्धमा उठ्न प्रेरित गर्नेछ भन्ने शङ्खघोष गर्दै उहाँहरूले आफ्नो जीवन अर्पण गर्नुभयो, उहाँहरू शहीद हुनुभयो। अब त्यसको पनि यति 48 वर्षहरू बितिसकेका छन्। तपाईँले अघि नै भन्नुभयो झापामा जुन किसान आन्दोलन भयो र त्यसले पछि जुन एउटा क्रान्तिकारी राज्य सत्ता जनताले खोज्नुपर्ने आवश्यकतालाई देखाउँदै जुन कम्युनिस्ट आन्दोलनको सूत्रपात झापाबाट गर्यो त्यसलाई, त्यो स्पिरिटलाई नै हामीहरूले झापा आन्दोलनको रूपमा बुझ्दछौँ र त्यसबेला निरङ्कुश पञ्चायती तानाशाहीको विरुद्धमा भनौँ न बल प्रयोग गर्दै उठेर एक दिन देशमा जनताको राज आउने नै छ, त्यसपछि समाजवादमा जाने ढोका खुल्नेछ र अन्ततोगत्वा विश्वमा साम्यवाद आए जस्तै नेपालमा पनि आउने छ साम्यवादी समाज भन्ने जुन हाम्रो लक्ष्यहरू छन् ती लक्ष्यहरूलाई सम्प्रेषण गर्ने त्यो एउटा अत्यन्त महत्त्वपूर्ण आन्दोलन थियो। त्यसले कम्युनिस्ट आन्दोलन जो विभाजित थियो, जो निम्छरो बनेर बसेको थियो, त्यसमा सक्रियता ल्याइदियो, त्यसमा एकता बढाइदियो, त्यसमा सङ्घर्षशीलता बढाइदियो र त्यसको जगमा उठ्दै लड्दै जाने क्रममा नै 2046 सालमा कि एउटा संयुक्त आन्दोलनद्वारा जहाँ नेकपा माले तत्कालीन त्यो झापा विद्रोहबाट बनेको कोअर्डिनेसन केन्द्र हुँदै 2035 सालमा बनेको नेकपा माले सहितको वाममोर्चा नेपाली काङ्ग्रेसको सहकार्यले 2046 सालमा निरङ्कुश यो पञ्चायती निर्दलीय पञ्चायती व्यवस्था धराशायी भयो र देशमा एउटा अग्रगामी परिवर्तन, राजनीतिक परिवर्तन आयो हैन, जसले हामीलाई नयाँ जनवादमा जाने, आमूल परिवर्तन गर्ने कामको निम्ति
एउटा अलिकति फराकिलो मञ्च होइन सङ्घर्षको भूमि तयार गरिदिएको हो। त्यस कारणले पनि झापा विद्रोहलाई झापा आन्दोलनलाई हामीले सम्झनुपर्छ मात्रै होइन, त्यसले जुन स्पिरिट, जुन त्यागको, जुन बलिदानको, जुन भनौँ न परिवर्तनको जुन स्पिरिटलाई अगाडि सारेको थियो त्यसलाई आत्मसात गर्दै अगाडि जानु आजको आवश्यकता हो। म यस घडीमा सम्पूर्ण शहीदहरू, हाम्रो सुखानीका शहीदहरूप्रति र अरू त्यस आन्दोलनको क्रममा शहीद हुनुभएका अरू विभिन्न खाले आन्दोलनहरू जो देशमा अग्रगामी परिवर्तन ल्याउनको निम्ति कारगर भए, प्रभावशाली भए, विभिन्न सेक्टरका आन्दोलनहरू, विभिन्न जाति जनजातिहरूका आन्दोलनहरू, ती सबै आन्दोलन जसले देशमा निरङ्कुशताको विरुद्धमा लडेर एउटा देशमा आमूल परिवर्तनमा देशलाई बढाउनको निम्ति, तर्फ बढाउनको निम्ति, डेमोक्रेसीलाई संस्थागत गर्दै समावेशी डेमोक्रेसीलाई बलियो बनाउँदै अगाडि जाने काममा जसले त्याग गर्नुभयो, जसले आफ्नो भनौँ जीवन उत्सर्ग गर्नुभयो, सबैप्रति म आफ्नो तर्फबाट त्यति मात्रै होइन, म नेकपा मालेको तर्फबाट अरू सम्पूर्ण जनसमुदायको तर्फबाट म धेरै धेरै श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन प्रेरणा र शिक्षा छोडेर जानुभएको छ त्यसमा डटेर होइन ती लक्ष्य प्राप्तिको निम्ति हाम्रो पार्टी त्यसमा सदा समर्पित भएर काम गर्नेछ भन्ने प्रतिज्ञा पनि गर्न चाहन्छु। जस्तो अब पछिल्लो समय चाहिँ झापा विद्रोहकै राजनीतिक फेरिफेरीमा हुर्किनु भएको केपी शर्मा ओली यतिखेर सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहिँ त्यो झापा विद्रोहमा सादत प्राप्त गरेको केही परिवारलाई चाहिँ उहाँले अहिलेसम्म पनि हेर्नु भएन भन्ने केही गुनासाहरू पछिल्लो समय थियो। तपाईँ के सुझाव चाहिँ के दिन चाहनुहुन्छ प्रधानमन्त्रीलाई यतिखेर? पनि वास्तवमा त्यो होइन 48 वर्ष अगाडि अझै भनौँ त्यसको 50 वर्ष अगाडि जुन झापामा किसान आन्दोलन भयो, किसान विद्रोह भयो र कम्युनिस्ट नयाँ स्पिरिट देखाउने झापा आन्दोलनको स्पिरिट छ है, यसको निम्ति समर्पित हुने, दुःख पाउने, जीवन उत्सर्ग गर्ने, जेलमा जीवन बिताउने र अहिले पनि भनौँ न आर्थिक रूपले चाहिँ समस्याग्रस्त बन्नेका कयौँ साथीहरू हुनुहुन्छ। हजुर। त ती साथीहरूको भनौँ न उहाँहरूको कारणले गर्दा नि उहाँहरूले गरेको आन्दोलनको जगमा उभिएर नै 46 सालको निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलन उठेको हो। संयुक्त आन्दोलनले त्यसलाई ढालेको पनि हो र अझ त्यसभन्दा अझै अगाडि बढेर अहिले त लोकतन्त्रको स्थितिमा हामीहरू रहेका छौँ होइन। त ती त्यहाँका लडाकुहरू जो शहीद हुनुभयो, उहाँका परिवारजनहरू, ती लडाकुहरू जो त्यो आन्दोलनको क्रममा अरू हिसाबले आर्थिक, राजनीतिक, सामाजिक हिसाबले अहिले पनि पीडितै हुनुहुन्छ, उहाँहरूको निम्ति एउटा भनौँ न भौतिक हिसाबले पनि राहत उपलब्ध गराउने, उनीहरूको बसोबास, उनीहरूका नानी केटाकेटीहरूको शिक्षा दीक्षाको व्यवस्था, स्वास्थ्यको सुरक्षा, सामाजिक सुरक्षाको निम्ति सरकारले आफ्नो कार्यक्रमभित्र पारेर होइन उनीहरूलाई अरू जनसाधारणले जस्तो एउटा सामान्य जीवन समस्याबाट अलिकति मुक्त भएको होइन सामान्य जीवन व्यतीत गर्ने स्थितिमा पुर्याउन यो सरकारको कर्तव्य हो। र त्यही आन्दोलनका एकजना नेता रहेका व्यक्ति अहिले प्रधानमन्त्री हुनुभएकोले मैले त झन् उहाँप्रति नै केन्द्रित हुँदै उहाँलाई नै सम्झँदै यी कामहरू गर्नु आजको अत्यन्त ठुलो आवश्यकता हो। र यो 48औं सुखानी स्मृति दिवसको सन्दर्भमा प्रधानमन्त्रीले सरकारको तर्फबाट यस्ता काम गर्नेछु भन्ने सङ्कल्प गरिदिउन् र काम गरिदिउन् भन्ने म चाहन्छु। अब विद्रोहकै कुरामा छौँ हामी त्यतिखेरको विद्रोह र अहिले फेरि एउटा समूह जुन नेकपाको नामले, विप्लव समूहको नामले चाहिँ विद्रोह सत्ताको यो जुन सत्ताको अहिलेको जुन हिसाबको सत्ता छ त्यसलाई चाहिँ ढालेर नयाँ सत्ता स्थापना गर्छु भनेर विद्रोहमा थियो। त्यो चाहिँ अहिले भर्खरै वार्तामा आएर हिजोबाट वार्ता सुरु भएर लगभग 24 घण्टामा चाहिँ उनीहरू सरकारसँग सहमत भएर शान्तिपूर्ण राजनीतिमा आउने, हिंसा छोड्ने भन्ने हिसाबले अगाडि बढिरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ? के यिनीहरू चाहिँ अब ओलीको सरकारमा जाने हल्ला पनि छ र वार्ता सफल भयो भन्ने छ,
के विप्लव शान्तिपूर्ण बाटोमा आएर ओलीकै पछाडि लाग्लान् भन्ने लाग्छ तपाईँले? पहिलो कुरो त जस्तो उहाँहरू जुन ढङ्गले केही समय अगाडिदेखि अब भनौँ एकीकृत क्रान्तिको नाउँमा होइन हजुर आमूल परिवर्तन र अब जनसत्ता स्थापना जनगणतन्त्र स्थापना गर्ने दिशामा जो लागिरहनु भएको थियो र उहाँहरूको त्यो विचार कति ठिक कति बेठिक एउटा बेग्लै प्रश्न छ हजुर। अब 2052 सालमा सुरु गरेको सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति 10 वर्ष लागू गर्दा पनि असफल भयो होइन। अहिले देशमा जनगणतन्त्र छैन, पुँजीवादी गणतन्त्र छ होइन, त्यो असफल भयो। यद्यपि त्यो असफलताको सन्दर्भमा तत्कालीन आन्दोलनको नेतृत्वले, त्यो माओवादी आन्दोलनको नेतृत्वले त्यसका असफलताका विविध कारणहरू, वस्तुगत राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरूको समीक्षा गर्दै वास्तवमा ती वस्तुगत कारणहरूले गर्दा नि 52 सालमा लडेको आन्दोलन सुरु गरेको जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घर्ष गर्न सुरु गरेको जुन आन्दोलन थियो त्यो सफल हुन सकेन भन्ने निचोडमा पुग्दै उनीहरूले 52 सालमै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र स्थापना गर्ने लक्ष्य राख्नु, कार्यनीति राख्नु त्यो गलत थियो भन्ने उनीहरूले आत्मसात गर्नुपर्ने हो। किनभने मार्क्सवादीहरूले के भन्छन् भने मान्छन् भने अब व्यवहार नै नीतिहरूको सही र नीतिहरू सही या गलत हो भन्ने जाँच्ने कसी हो। त्यो कसीमा हेर्दा वास्तवमा 10 वर्षसम्म उहाँहरूले जुन कोसिस गर्नुभयो, जस क्रममा मैले भनिरहनु परेन होइन, 17,000 आसपास दुवैपट्टिका मानिसहरूको निधन भयो, मृत्यु भयो, खरबौँको राष्ट्रिय सम्पत्ति नोक्सान भए, अब अरू लाखौँ मान्छेले दुःख पाए। अब पछि पिस एन्ड डेमोक्रेसीमा फर्केर आउँदा कयौँ देशघाती एजेन्डाहरू लिएर आउनु पर्यो होइन। यस्तो स्थिति यति धेरै नोक्सानीहरू खपेर बिहोरेर लड्दा पनि जनगणतन्त्र आएन। त्यही कारण यो विषयमा त्यो लिडरसिपले समीक्षा गर्नुपर्ने हो, वस्तुगत ढङ्गले समीक्षा गरेर 52 सालमै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति उग्रवामपन्थी कार्यनीति थियो, त्यसलाई तत्कालीन राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिले पनि सपोर्ट गर्न सक्दैन थियो भनेर भन्नुपर्ने हो। यो कम्युनिस्ट राजनीतिक चरित्र भनेको यो हो। अब कम्युनिस्टको त मार्क्सवादीको त यो नभइकन हुँदै नहुने अनिवार्य चरित्र हो। तर यो काम गर्न त्यो नेतृत्व चुकेको छ होइन। वास्तवमा उहाँहरूले यो समीक्षा गर्नु भएन। त्यसको फलस्वरूप अहिले पछिल्लो पटक देशको राजनीतिमा केही जुन जटिलताहरू पैदा भए, वर्तमान 74 सालमा गठन भएको सरकारका कामहरूमा पनि कयौँ प्रश्नहरू खडा भए, संविधानमा पनि सिस्टममा पनि कई प्रश्नहरू खडा भए। यो एउटा विशिष्ट अवस्था हो। अब यो विशिष्ट भनौँ न एक किसिमले देशमा बाह्य शक्तिहरूको पनि भयानक चलखेल बढ्दै र अघि मैले भनेका कुराहरूसँग जोडिँदा देशमा एउटा सङ्कटापन्न स्थिति छ। अब यो स्थितिको निकास भनेको जनगणतन्त्रकै स्थापना हो भनेर मुख्यतः हिजो माओवादी आन्दोलनबाट छुटिएका समूहहरू आज एक ठाउँमा आएका छन् होइन। त्यसमध्येकै पर्ने नेकपा विप्लवजीको पनि हो होइन। वास्तवमा अहिले हिजो नि 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति असफल भएको सन्दर्भमा समीक्षा गर्दै त्यसबारेमा त्यो कार्यनीति त्यसरी लिनु गलत थियो भन्ने आत्मालोचना गरेर नेकपा माओवादी पार्टी अहिलेको परिस्थिति अनुसार काम गर्न थालेको भए अहिले यति धेरै 3-4टा समूहले यहाँ पनि भनौँ नेकपा विप्लवले पनि अहिले नै यो अहिलेको सङ्कटको निकास भनेको नि जनगणतन्त्र हो भन्ने दिशा लिनु हुने थिएन। किनभने उहाँहरू पनि त्यही आन्दोलनभित्रको हुनुहुन्थ्यो र उहाँले त्यो आन्दोलन असफल हुने कारण मनोगत कारण होइन होइन। उहाँहरूले धेरैले भन्नुहुन्छ बाबुराम प्रचण्डको गद्दारीले जनगणतन्त्र आएन भन्ने उहाँहरूको जुन आरोप छ, मेरो विचारमा अब बाबुराम प्रचण्डजीबाट पनि कयौँ के विषयमा गल्ती कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छन्। तर त्यो विजय नहुनुको कारण चाहिँ उहाँहरूको गद्दारी होइन। त्यो विजय नहुने नेपालको भन्दा पनि हाम्रो क्षेत्रीय र हाम्रो अन्तर्राष्ट्रिय राजनीतिले त्यो जनगणतन्त्र ल्याउने कामलाई रोकेको हो होइन। क्षेत्रीय र अन्तर्राष्ट्रिय ग्लोबल शक्तिहरूले अथवा इन्डो वेस्ट शक्तिले त्यसलाई रोकेको हो र त्यसलाई जित्ने तागत माओवादीमा थिएन र उनी लडिरहेको भए फर्केर वार्तामा आउँदा
बाबुराम भट्टराईले भन्नुहुन्थ्यो किन आउनुभयो कामरेड भन्दा उहाँ भन्नुहुन्थ्यो हामीहरू हारेर पनि आएको होइन, भागेर पनि होइन, लड्दै जाने हो भने माओवादी पार्टी पनि सिद्धिने थियो र देशैको अस्तित्वमा पनि प्रश्न खडा हुने थियो। यो देखेर हामीहरूले त्यस्तो नहोस् भन्नको निम्ति वार्ताद्वारा एउटा अवतरणमा आएका हौँ भन्नुहुन्थ्यो। यो वास्तवमा यो बाबुरामको कुरा चाहिँ खुला खुलस्त थियो। यो वास्तवमा सही कुरा हो। मूल्याङ्कन त्यो गरेको भए अहिले यति धेरै समूहहरूले फेरि तत्कालै कम्युनिस्ट गणतन्त्र आउँछ भनेर जीवन धरापमा पार्ने, फेरि अर्को हिंसात्मक आन्दोलन गर्ने, बाह्य शक्तिलाई फेरि चलखेल गर्ने एउटा वातावरण दिने काम हुने थिएन। त्यसकारणले उहाँहरूले विप्लवजीले त्यसरी जानुको पछाडि पनि 52 सालमा सुरु गरेको सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति असफल भएको तत्कालीन नेतृत्व माओवादी नेतृत्वले समीक्षा नगरेकोले, आत्मआलोचना नगरेकोले नि उहाँ पनि त्यो बाटोमा लाग्नुभएको हो। त्यही बाटोमा अरू 4वटाले रणनीतिक मोर्चा बनाउने पनि त्यो काम नगरेकोले त्यसैको 52 सालकै सिको गरेर गएका हुन्, भ्रमवश होइन। त्यस कारण यो गलतै थियो र वास्तवमा अहिले नेपालमा कुनै पनि उद्देश्यले सशस्त्र सङ्घर्ष गरेर परिवर्तन गर्न खोज्ने कुनै पनि कसैको पनि गतिविधिहरूलाई नेपालको राजनीतिले, नेपालको जनसङ्ख्याले, नेपालको भूगोलले, नेपालको सामर्थ्यले ठेक्न सक्दैन र त्यो खालि बाह्य शक्तिहरूलाई नेपालमा बुर्किसी खेल्न, नेपालमा हस्तक्षेप गर्न मात्रै त्यसले मद्दत दिन्छ यो या त्यो तरिकाले। त्यसकारण यो उहाँहरूले केही समय अगाडिदेखि सरकारले वार्ता थालेर, नेकपा चन्दसँग वार्ता थालेर अब आजसम्ममा जुन किसिमको एउटा नेकपा चन्दले हामीहरू शान्तिपूर्ण आन्दोलनमा आउँछौँ भन्नुभएको छ होइन, आउने सहमति भएको छ भनिएको छ। त्यसलाई हाम्रो पार्टीले स्वागत गरेको छ होइन। म फेरि स्वागत दोहोऱ्याउँछु र भोलिसम्म त दुवै पक्षले के सहमति गर्नुभएको छ त्यसको विवरण भोलि प्रस्तुत होला। त्यसलाई हेरेर नै विशद विश्लेषण गर्न सकिएला। तर अहिले जति सार्वजनिक भएको छ आधिकारिक ढङ्गले कि नेकपा विप्लव शान्तिपूर्ण आन्दोलनमा आउनेछ। अब अरू कुरा अब उसले हिंसात्मक आन्दोलन छोड्ने कुरा सो त त्यसले नै बुझिन्छ होइन, र यो राम्रो कुरा हो। र यहाँ आएपछि के को निम्ति आन्दोलन गर्ने भन्ने विषयमा बहस होलान्, छलफल होलान् र अहिलेको जुन विकृत यथास्थिति जुन छ नि अहिलेको 63 सालको परिवर्तन पछिको जुन स्थिति हो, 63 सालको परिवर्तनले केही अग्रगामी केही परिवर्तन प्रगतिशील चेन्ज त ल्यायो सोसाइटीमा, यो कुरा ठिकै छ। कति देशमा फिट हुने परिवर्तन आए, कति देशलाई अहित गर्ने, देशमा फिट नहुने परिवर्तन भए। त यो 63 सालको 62-63 को आन्दोलनले ल्याएको उपयुक्त परिवर्तनहरू जो देशका हितमा छन्, जनताको हितमा छन्, तिनीहरूलाई छानेर तिनीलाई कार्यान्वयन गर्ने, जुन परिवर्तनहरू नेपालको हितमा छैनन् तिनीहरूलाई छोडिदिने र नेपालको राजनीति जुन विदेशमुखी भएको छ होइन, 7 साल 46 साल 63 सालको अथवा 52-63 सालको आन्दोलन जुन ढङ्गले यो डेमोक्रेसीको निम्ति मात्रै नभएर त्यो विदेशी प्रभाव आउने र विदेशी हस्तक्षेप आउने पनि आन्दोलन भएको हुनाले जति ती खराब कुराहरू आएका छन् ती कुरालाई छोड्दै अग्रगामी परिवर्तनलाई संस्थागत गर्न एउटा अहिलेको जुन विकृत यथास्थिति छ भने संविधानले ठिक ढङ्गले सम्बोधन गर्न नसकेका, संविधानमा कमजोरी देखिएका र अरू डेमोक्रेसीमा आएका सत्तालोभी सिद्धान्तहीनता प्रवृत्तिले जुन विकृति देखेको छ, त्यसकारण मैले यसलाई भनेको यो विकृतियुक्त यथास्थितिमा परिवर्तन आउनुपर्छ। यो परिवर्तन भनेको अब चाहिँ अहिले नै जनगणतन्त्र ल्याउने आमूल परिवर्तन हुनसक्छ भन्ने नेकपा एमालेको विश्लेषण छैन। यो 52 सालमा भन्दा पनि अहिले अप्ठ्यारो र साँघुरो स्थिति छ होइन। त्यस्तो स्थितिमा अहिले जनगणतन्त्र नै अहिलेको यो विकृत यथास्थितिको नयाँ विकल्प हो अथवा प्रगतिशील विकल्प हो भन्ने ठाउँ त छैन। तर त्यसकारणले उहाँहरूले जुन आमूल परिवर्तनको विकल्प भनेर हिंसात्मक आन्दोलनहरू छेड्नु भएको थियो त्यसलाई छोडेर शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि अब उहाँहरूले पनि अहिलेको यो विकृत यथास्थितिको विरुद्धमा साझा एजेन्डा बनाएर सशक्त जनआन्दोलन गर्ने एउटा वातावरण सिर्जना हुन सक्ला भन्ने म अपेक्षा गर्दछु। यसको निम्ति म नेकपा नेपाल कम्युनिस्ट पार्टी त्यसका नेता विक्रम चन्द लगायत त्यसका सबै नेता कार्यकर्ता कमरेडहरूलाई यो विकृत यथास्थितिको विरुद्धमा एउटा प्रगतिशील देशभक्त प्रगतिशील लोकतान्त्रिक परिवर्तन गर्नको निम्ति एउटा वैकल्पिक
शक्ति निर्माणको साझा एजेन्डाको कार्यक्रम बनाउँदै अगाडि जानको निम्ति आह्वान पनि गर्दछु, अपिल पनि गर्दछु। आउनुहोस्, हामीहरू शान्तिपूर्ण जुझारु आन्दोलन मार्फत विकृत स्थितिलाई समाप्त गरौँ र देशलाई अग्रगामी र राष्ट्रमुखी परिवर्तनको दिशामा अगाडि लैजाउँ र यो सिद्धान्तमा पनि बेइमान बनेको र आचरणमा पनि भ्रष्ट बनेको शक्तिको विकल्पमा एउटा देशभक्त, प्रगतिशील, लोकतान्त्रिक, एउटा मूल्य मान्यता युक्त वैकल्पिक शक्तिको, देशभक्तिपूर्ण शक्तिको निर्माण गरौँ भनेर म यस घडीमा म अपिल पनि गर्न चाहन्छु। जस्तो अब अहिले चाहिँ कस्तो अवस्था रह्यो भने ओली आफ्नै एउटै पार्टीभित्र रडाको प्रचण्ड माधव समूह चाहिँ लगभग फुटको घोषणा नभएको अवस्था, आधिकारिकता पुष्टि मात्रै नभएको, घोषणा त लगभग उनीहरूले आफ्नो तरिकाले गरे तर आधिकारिकता पुष्टि नभएको अवस्थामा प्रचण्डभन्दा बाहेकका पहिलाका माओवादीहरूलाई समेटेर ओली आफू शक्तिशाली बन्न खोजेको हो कि जस्तो पनि देखिन्छ। तपाईँ के देख्नुहुन्छ यसमा? अनि यसो अहिले मलाई त्यस्तो लाग्दैन होइन। भने एउटा कुरा के भने अब यो नेकपा विप्लवले जुन गतिविधि गरेको थियो यो वास्तवमा देशको परिस्थिति सुहाउँदो गतिविधि होइन। एक त्यसले देशमा कुनै जनताको हक अधिकार र राष्ट्रका हक अधिकार थप्ने भन्दा पनि त्यसको आडमा बाह्य शक्तिलाई चलखेल गर्न र नेपाली जनताको हक, नेपाल राष्ट्रको हक खोज्न नै विदेशीलाई मद्दत पुर्याउँथ्यो। त्यो हानिकारक नै हुन्थ्यो होइन। त्यसकारण उहाँहरूले त्यो हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिक आन्दोलनमा आउनु अत्यन्त महत्त्वपूर्ण कुरा हो। म उहाँहरूलाई वेलकम गर्न चाहन्छु होइन। अब यस्तो सरकारले अब अरू कति हिडन एजेन्डा हुन सक्लान् होइन, त्यो समयक्रममा खुल्दै जाला होइन। अहिले नै धेरै कुरा भनौँ न अनुमान गर्नु पनि त्यति बुद्धिमानी हुन्न होइन। अब आफ्नो केही सङ्कीर्ण स्वार्थको निम्ति पनि प्रयोग गर्न खोजेको पनि हुन सक्ला होइन। अब त्यो सक्ला भनेर मैले पनि सोच्दछु, तर त्यसैको निम्ति हो भनेर ठोक्का गर्ने अवस्था छैन। तर पनि एउटा शक्ति भनेर एउटा सानो होस् या ठुलो होस् हिंसात्मक गतिविधिमा लाग्नु देशको निम्ति अहितकर हो, यो नोक्सानदायी कुरा हो अहिलेको सन्दर्भमा। त्यसकारण त्यो शक्तिलाई वार्ताद्वारा शान्तिपूर्ण गतिविधिमा ल्याउनु सकारात्मक कुरा हो। अब त्यसपछि अब त्यो शान्तिपूर्ण गतिविधिमा लाग्ने शक्तिले अब के कस्तो काम गर्दै जाने हो, के कस्ता नीति लिने हो, के कस्ता दाउपेच प्रयोग गर्ने हो भन्ने कुरा चाहिँ त त्यो सबै देखिपछि नै विश्लेषण गर्ने कुरा हुन्छ होइन। त्यसकारण हुनसक्ला सरकारले आफ्नो सत्ता संरक्षणको हितमा पनि त्यो शक्ति सहायक होला भन्ने पनि सोचेको हुनसक्ला होइन। अब त्यो नभए पनि अब त्यो एउटा शक्तिलाई वार्ताद्वारा शान्तिपूर्ण आन्दोलनमा ल्याउनु खुदै सरकारको एउटा प्लस पोइन्ट हो होइन। अर्थ केही नभए पनि आफै सरकारलाई एउटा क्रेडिट दिने, सरकारलाई एउटा स्याबासी दिने कुरा हो होइन। अब त्योभन्दा बढी उहाँले ठिकै ढङ्गले सोचेको भए अब भन्नु कोही छैन, तर त्यसलाई अब बडो सङ्कीर्णतापूर्वक सोचिएको हो भने त्यो त्यसैले थाहा हुन्छ, त्यसले सोच्नेलाई पनि त्यस्तो सहयोग गर्नलाई पनि फाइदा पुर्याउँदैन। जस्तो अब नेकपा जुन फुटको जुन द्वन्द्व छ योभन्दा अगाडि पनि धेरै कम्युनिस्टहरू फुटे, धेरै जुटे पनि। यिनीहरू जुट्दा पनि एउटा तामझामले जुटे। यो अहिलेको जुन प्रचण्ड माधव समूह, त्यतिखेरको ओली समूहसँग प्रचण्ड समूहहरू जुन माओवादी र एमालेको एकता पनि तामझामले भयो। उनीहरू त्यतिखेर लभै परेको जसरी फुल साटासाटसम्म गरे। अनि यसरी अहिले फुट्दा पनि यस्तो किचलोले फुट्यो कि जुन आधिकारिकता पुष्टि चाहिँ भएको छैन, तर एकअर्काको अनुहार पनि नहेर्ने गरी यिनीहरू हिलो छापाछापको अवस्थामा नाङ्गीझार बनेर सडकमा उत्रेका छन्। अब यो नेपाली कम्युनिस्ट आन्दोलनमा यो लेभलको फुट योभन्दा अगाडि थिएन। तपाईँ के देख्नुहुन्छ? यिनीहरूको फुट के को लागि हो? यिनीहरू के का लागि यसरी चाहिँ लडाइँ गरिराखेका छन्? हिजो के का लागि मिले? अनि यसरी भनौँ न, हिजो जुन ढङ्गले गठबन्धन गरे 74 सालको असोजमा, जुन ढङ्गले एकीकरण गरे 75 सालको जेठ 3 गते, र त्यस बेला जुन ढङ्गको तामझाम उत्साह थियो त्यो कृत्रिम थियो, त्यो नक्कली थियो, सकली थिएन होइन। र त्यस बेला धेरै त्यसरी नाटक भयो, जस्तो अघि भन्नुभयो अब फुल साँडासाँड गर्ने र त्यो तहको एउटा वैयक्तिक तहको त्यो स्तरको डिप लभ परे जस्तो पनि देखाउनु हो। सबै नक्कली कुरा थिए, किनभने उहाँहरूमा त्यसरी गठबन्धन गरे पनि त्यो सुहाउँदो साझा पोलिटिक्स थिएन होइन। एकीकरण गरे पनि त्यसलाई थेग्ने साझा सैद्धान्तिक राजनीतिक सहमति थिएन। तर त्यसलाई पूर्णको निम्ति उहाँहरूले गुलाबको फुल देखाउनु भयो होइन। त्यो वास्तवमा त्यो नक्कली नै कुरा थियो र त्यो टिक्दैन थियो। त्यसैले मैले भनेको हुँ कि यो
गठबन्धन पनि खालि सत्ता स्वार्थमा भएको गठबन्धन यो टिकाउ छैन। हजुर भलै उहाँहरूले राम्रो गठबन्धन घोषणापत्र ल्याएर त्यस दुइटै मिलेर त बहुमत ल्याए होइन। अब त्यो कुनै ठुलो कुरा थिएन होइन। जनताले जब नबुझेको बेलामा हो न हो उनीहरूले स्थिरता देलान्, शान्ति देलान्, विकास देलान् भनेर भोट हाले। त्यो जनताको भनौँ न निर्दोषीपन सोझोपनको फाइदा उठाएका मात्रै हुन् होइन। वास्तवमा त्यो पनि भएन। अब एकीकरणमा त उहाँहरूको सिद्धान्तै मिल्दैन थियो होइन। अब उहाँहरूको माने कार्यशैली कार्यपद्धति नै मिल्दैन थियो। उहाँहरूको विदेश नीति नै मिल्दैन थियो मुख्य रूपमा। हजुर तर पनि उहाँहरूले चाहिँ सत्ताको निम्ति आलो हालेको मात्रै थियो। हजुर अब त्यो चाहिँ संविधानले सुरक्षा गरेको 2 वर्षसम्म भित्रभित्र पाक्दै मात्रै देखिएन। अब 75-76 सालको जेठ 3 गते पुगेपछि फागुन 3 गते पुगेपछि 74 को 75-76 को फागुन 3 गते पुगेपछि 2 वर्ष पुग्यो। प्रधानमन्त्रीको सुरक्षित काल सिद्धिपछि पत्र पत्रिकाले पनि लेखे अब अविश्वासको प्रस्ताव राख्ने बाटो खुलो, द्वन्द्वको बाटो खुलो भन्दै द्वन्द्वको बाटो खोलि नै हाल्यो। वास्तवमा 76 को फागुन 3 देखि सुरु भएको 77 को फागुन नपुगिकन विचित्रका कामहरू भए, धेरै लडाइँहरू भए र पुस 5 गतेको घटना भयो। अहिले यहाँसम्म आएको छ। त्यसकारण अहिलेको यो जुन उहाँहरूको छ यो पनि विभाजन पनि यो अब यसलाई मैले कृत्रिम नभने पनि यो स्वाभाविक विभाजन भएन होइन। यो स्वाभाविक तब हुन्थ्यो हाम्रो सिद्धान्त मिलेन, हाम्रो नीति मिलेन, हाम्रो कार्यशैली मिलेन, हाम्रो अन्तर्राष्ट्रिय विश्लेषण मिलेन होइन। अब अन्तर्राष्ट्रिय रूपले गुरु थाप्ने शक्तिहरू फरक भए होइन भन्ने कुरा गरेर छुटिएको भए यो स्वाभाविक छुट हुन्थ्यो होइन। त्यतापट्टि चाहिँ भयो कुरा चाहिँ वास्तविक त्यो हो। सिद्धान्त पनि नमिलेको, पोलिटिक्स पनि नमिलेको र बाह्य भरोसा पनि होइन। एउटा छ जस्तै एउटाले बताइसके कि अब हामीले भारतको निम्ति कम्फर्टेबल सरकार बनाउँछौँ भनेर एउटाले भनिसके। उनीहरू त्यस हदसम्मका लम्पसारवादी हुन् होइन। विदेशीको अगाडि लम्पसार परेर उनीहरूलाई कम्फर्टेबल बनाउने अब प्रचण्ड माधवहरूको कुरा बाटो त्यो रहेछ। अहिले त सबैलाई थाहा छ। भारतलाई कम्फर्टेबल के गर्दा हुन्छ? लिम्पिया धुरा लिपुले कालापानीको कुरा नउठाउँदा कम्फर्टेबल हुन्छ। अर्को कम्फर्टेबल के हुन्छ? 72 ठाउँको सीमा अतिक्रमणको कुरा नउठाउँदा कम्फर्टेबल हुन्छ होइन। अर्को कम्फर्टेबल के हुन्छ? एसएसबीका मान्छेहरूले नेपालमा पस्दै नेपालमा लुटपाट बट्ने, नेपालका चेलीहरूलाई बलात्कार गर्दा नेपालले विरोध नगर्दा कम्फर्टेबल हुन्छ होइन। कम्फर्टेबल के हुन्छ? नेपाली सामानहरूलाई चाहिँ विभिन्न बहानामा भारतमा जान नदिने र भारतका कुहिएका सामान पनि यहाँ धडडले बिना जाँच पास आउने कुरा कम्फर्टेबल हुन्छ। कम्फर्टेबल के हुन्छ भन्दा जति भने ज्यादा भारतीय नागरिकहरू नेपालमा आएर बसुन् र उनीहरूले यहाँ नक्कली काम गरेर नागरिकता लिनु, त्यसमा भारतलाई कम्फर्टेबल हुन्छ। खुला सिमाना राख्दा भारतलाई कम्फर्टेबल हुन्छ। जबकि त्यसलाई हामीले रेगुलेट गर्नु पर्यो, कमसेकम यो गर्नु जरुरी छ होइन। अब यस्तो गर्नको निम्ति माधव प्रचण्डहरू एकापट्टि खडा भए। अब त्यही यो कुरो पनि मिलेन। अब केपी ओलीका अन्य कयौँ भनौँ न राजनीतिमा डेमोक्रेसीलाई कार्यान्वयन गर्ने, विकास गर्ने अन्य कतिपय कुराहरूमा उनका नीतिप्रति विरोध होला। भारत लगायत अन्य कतिपय मुलुकहरूसँग गरेका कतिपय सम्झौताहरूप्रति पनि विरोध होला होइन। तर जुन कम्फर्टेबिलिटी होइन माधव प्रचण्डहरूले दिन खोजिरहेका छन् विदेशीहरूलाई, केपी ओलीले त्यो कम्फर्टेबिलिटी होइन त्यो सुविधा दिन नचाहेकोले नै गर्दा अब केही समय अगाडि केपी ओलीलाई खोलेर बाह्य शक्ति लागेर हटाउन खोजेका थिए। अहिले खास गरिकन गएको 77 सालको वैशाखमा जब केपी ओलीको भाषण भयो कि विदेशी शक्तिको बोलीमा नेपाली नेताहरूको लोली मिलेर मलाई हटाउन खोज्दैछन् भनेपछि ती विदेशी शक्तिहरू बेग्लै तरिकाले हटाउन लागे। त्यो भनेको गोप्य भित्री रूपमा मिले जसो गर्ने, अब विरोध भड्काइदिने र यो चाहिँ थुम्बालाई जुधाइदिने। थुम्बाको जात यस्तो हुन्छ, सिङ नभाँचिन्जेल, रगत पस्के नहुइन्जेल अथवा कान्लाबाट नलडिन्जेल लडिरहन्छन् होइन। त्यसरी अन्ध लडाइँमा उनीहरूले फसाइदिएर यो भनौँ न विदेशीहरूको दाउपेचको शिकार बन्यो यो नेकपा। यसका दुवैपट्टिका समूहका नेता, एउटा प्रधानमन्त्री को समूह, अर्को 3 पूर्व प्रधानमन्त्रीको समूह
यिनीहरू त्यसरी लडेका हुन् होइन। त्यसकारण यो भनौँ न यो विभाजन स्वाभाविक भएन, यसलाई स्वाभाविक बनाएको भए हुन्थ्यो। सिद्धान्तमा के भिन्नता, राजनीतिमा के भिन्नता, यो कम्फर्टेबिलिटी दिने कुरामा के भिन्नता, बरु यसमा भएको भए मान्छेले चिन्थे। अब नचिने पनि के भने बिरालोले म्याउ गरिसक्यो, अब मान्छेले बुझे हुन्छ गुरुसक्यो के बिरालो छु भनेर यो सबै चर्तिखाला गरेका रहेछन् होइन। बुझ्यो नि अहिले आएर होइन। अब त्यसमा चाहिँ हिजोसम्म च्यादर ओढेर घिउ खानेहरू जस्तो माधव नेपाल, झलनाथ खनाल यिनीहरू पनि उतैपट्टिका मान्छे रहेछन्। आज यो बुझ्यो नि त होइन। त्यस कारणले यो यसो हेर्दा त्यस कारण यो अहिलेको विभाजन पनि अब यो स्वाभाविक भएन होइन। यसलाई स्वाभाविक बनाएको भए हुन्थ्यो। सिद्धान्त आफ्नो वास्तविक कुरा के हो त्यो लिएर, तर अन्ततगत त्यो खुलिसकेको छ होइन। यो भएको छ, त्यही कारण हिजोको पनि मिलन पनि अस्वाभाविक थियो, मिलन अस्वाभाविक थियो र यो बिछोड पनि यो फुट पनि अस्वाभाविक बन्यो। र स्वाभाविक छ कि अब यति भइसकेपछि यसले एउटा प्रक्रियामा अब भनौँ न केही दिन केही अप्ठ्यारो झेलेर होइन यो नेकपा नाउँको भुँडीबाट दुईटा जीवहरू बाहिर निस्किन्छन्। अनि यो अलिकति समय लाग्ला होइन। चाहे त्यो जीवले निकाल्न अब यो निर्वाचन आयोगले कहीँ सर्जरी गर्नुपर्ने हो कि होइन, अथवा कहीँ अब संसदले नै दल विभाजनको नयाँ ऐन पास गरेर यसलाई सहज बनाइदिनु पर्ने हो कि। देउवाले त भनिसके नि म संसदमा चाहिँ दल विभाजनको ल्याउने हो भने हामी सपोर्ट गर्छौँ पनि त्यसरी हुने हो कि होइन। अथवा अब यो संसदीय खेलमा कुनै न कुनै हिसाबले होइन त्यो विभाजित भएर जानुपर्ने एउटा बाध्यतालाई स्वीकारेर हुने हो कि, यो त हेर्न बाँकी छ होइन। तर यो हिजोको पनि अस्वाभाविक गठबन्धन र एकता थियो, राजनीतिहीन सिद्धान्त र रणनीतिहीन थियो। र आजको पनि यो अस्वाभाविक छ होइन। यो उनीहरूले मुख्य कुरा भित्र राखेर र बाहिरी कुरामा झगडा गरिरहेका देखिन्छन्। तर जनताले बुझ्नुपर्छ यो विभाजन के को लागि रहेछ भन्ने कुरा प्रचण्डजीले खुलासा गर्नुभएको छ। यो एउटा मुलुकको कम्फर्टेबिलिटीको लागि, एउटा मुलुकको निम्ति एउटा सहज सुविधाजनक काम गर्ने सरकार गठनको निम्ति भएको रहेछ। नेपालीहरूले बुझ्न जरुरी छ यो कुरा। उनीहरू कठपुतली सरकार बनाउन चाहन्छन्, त्यही कम्फर्टेबलमा चाहिँ यतापट्टि केही नेताहरू रमाउन चाहन्छन्। त्यो देखियो त्यो भए अब यसमा अर्को भने यो सायद जुन लेभलमा कम्फर्टेबिलिटी उनीहरूले त्यो सुविधा उनीहरूले दिन चाहेका थिए, सायद केपी ओलीको त्यो लेभलमा त्यो सुविधा दिनुहुन्न भन्ने थियो होला होइन। त्यस कारणले यो झगडा भयो होला। तर उनीहरूले मुख खोलेका छैनन्। यो एक दिन यो मुख खोलिन्छ, के कुरा मिलेका थिए, के कुरा मिलेका थिएनन् भन्ने एकदम त्यो आउँछ। तर एकापट्टिबाट बिरालोले म्याउ गरिसक्यो, उसले किन लडेको रहेछ भन्ने कुरा प्रचण्डजीले बताइसक्नुभयो। अब हाम्रो ऋषि धमलाजीको इन्टरभ्यूमा उहाँले खुलेर बताइसक्नुभयो होइन। अब त्यस कारणले यो बडो अस्वाभाविक विभाजन भइरहेको छ र यसले बरु चाँडै नै अब उनीहरू मिलेर जाने सम्भावना म कम देख्छु। फेरि पनि मिल्छन् भने फेरि पनि यही झगडा हुन्छ नि त्यहाँ। त्यसकारण अब के 3 वर्ष त यो लगनगाँठो गाँसिएको देखियो। अब यो अलगिएर आफ्नो बाटो लागेदेखि उनीहरूले आफ्नो नीति अनुसार गरी खाने थिए होला। नेपाली जनता एउटा भ्रमबाट मुक्त हुन्थे र सबैले उनीहरूले लिएका आफ्नो नीति अनुसार उनीहरूले जनताको समर्थन या विरोध पाउँथे र उनीहरूले आफ्नो भूमिकालाई निश्चित गर्थे होइन। त्यही कारण यो कुरा चाँडै होस् भन्ने नेकपाले कामना गर्न चाहन्छ। जस्तो अब अहिले जसरी चाहिँ प्रचण्ड र माधव कुमार मिलिरहेछन्, हिजो ओलीसँग मिल्दा पनि प्रचण्ड त्यही लेभलका कुरा गर्थे, त्यस्तै कुरा गर्थे। हामी चाहिँ यो हिसाबले हाम्रो यो मिल्छ, ट्युनिङ मिल्छदेखि लिएर के मिल्छ भन्थे प्रचण्ड। अहिले माधव कुमारसँग त्यही लेभलको कुरा गर्छन्, हामीसँग यो मिल्यो, यो हिसाबले चाहिँ हामी एकता गरिरहेछौँ, हामी सत्ताका लागि होइनौँ भनिरहेछन्। भोलि फेरि प्रचण्ड र माधव कुमारको पनि यही ओलीसँग जस्तै बिछोड हुने सम्भावना चाहिँ देख्नुहुन्छ कि? अनि एउटा कुरा अरूले भन्दा जस्तो भनौँ एउटा कतिपय यो भनौँ न यो कम्फर्टेबिलिटी दिने कुरामा सायद उहाँहरूको सहमति होला हजुर होइन। तर त्यो बाहेक जस्तो भनौँ उहाँहरूले जुन पार्टी भनेपछि त्यसको कुनै सिद्धान्त मान्यता हुन्छ, त्यो सिद्धान्त र मान्यताको लेभलमा उनीहरूको कति सहमति बनेको छ म जानकार छैन होइन। तर माधव नेपालले हिजो चाहिँ आफू नै
यो जबजको दोस्रो प्रवक्ता हुँ, दोस्रो निर्माता हुँ भन्ने जस्तो क्लेम गर्नुहुन्थ्यो होइन। हुन त मैले देख्दाखेरि जबजलाई समर्थन गर्ने उहाँ धेरै पछि पुग्नु भएको हो भन्ने मेरो स्मरणले त्यही भन्छ होइन। उहाँ सुरुदेखिकै होइन पछि आउनुभएको। यद्यपि खुदै जबज यो युरो कम्युनिजमको नक्कल हो। त्यो युरो कम्युनिजम भन्ने सिद्धान्त युरोप जस्तो मुलुकमा त 10 वर्ष पनि टिकेन। अहिले युरो कम्युनिजम लाग्ने कयौँ मान्छेहरू ग्रिन हरित आन्दोलनमा अरू कतिपय आन्दोलनमा लागेका छन्। अहिले उनीहरूले त्यो छोडिदिएका छन् होइन। अब नेपालमा त्यो युरो कम्युनिजमको नक्कलको रूपमा जबज आयो। त्यो त असफल भयो भने अहिले देखिसक्यो। अहिले जुन ढङ्गले भनौँ न एमाले जसलाई अगाडि सार्यो र जुन त्यससँगको सहकार्यमा जाने जुन नेकपा माओवादी पनि थियो, उनीहरूका नेता कार्यकर्ताका घर घरमा 10 रुपियाँदेखि 10 लाख 10 करोडसम्मको कमिसनको कारोबार नगर्ने मान्छे नभेटिएलान्। जबजले गरेको भनेको त्यही हो होइन। जबजलाई जब रणनीतिक सिद्धान्त होइन अथवा त्यसलाई मार्गदर्शक सिद्धान्त नेपाली क्रान्ति पुरा गर्ने, नेपालमा जनताको सत्ता ल्याउने, त्यसपछि पुँजीवाद विरोधी समाजवादको निर्माण गर्ने, अनि त्यसपछि साम्यवादको निर्माण गर्ने कुरालाई बाटो देखाउने सिद्धान्त हो भनेर मदन भण्डारी पछिका अनुयायीहरूले यो जबजलाई जुन अपग्रेड गरेका छन् त्यसले के अवदान दियो भने अब त्यसलाई मान्नेहरूको घर घरमा कमिसन खोर गरौँ र भ्रष्टाचारहरू जन्मियो। किनभने जबजको मुख्य कुरा चुनाव चाहिँ मेरो पालामा मात्रै होइन, मेरो छोरोको पाला, मेरो नाति, मेरो पनाति, खनाति, जनाति, साम्यवाद आइन्जेल यही चुनावले हामीलाई अगाडि लैजान्छ, बैतरणी तार छ भन्ने ठानेको हुनाले त्यसमा चुनावमा प्रयोग हुने भनेको यो पुँजीवादी चुनावमा के हो? पैसा, मसल, अब माफियाका पैसा, तस्करका पैसा होइन, 2 नम्बरी पैसा अथवा अरू गलत उद्देश्यले विदेशीहरूले दिने पैसाकै दुरुपयोग हुने हो चुनावमा। अब त्यसरी चुनाव गर्नेहरूले अब देशकै खरिद बिक्रीमा कमिसन खान्छन्, ठेक्कापट्टामा कमिसन खान्छन् र अब हरेक सानातिनो कारोबारमा जस्तो 10-20 रुपियाँको खरिद बिक्रीमा पनि कमिसन खान्छन्। अब त्यस कारण यो कमिसन खाने, यो मार्जिन खाने, यो पैसा कमाउने, यो गलत तत्त्वहरूसँग मिल्ने कुरा चाहिँ जबजको अभिन्न अङ्ग भयो। त्यस कारण यो जबजले मलाई लाग्छ 100% त नभनौँ, लगभग 80-90% एमाले र माओवादी जनहरूका परिवारहरूमा यो कमिसन खाने मान्छे नभएका कोही काहीँ पनि छैन। 70-80% त्यसमा मुछेका छन् साना टुना केसमा। र जबजलाई यसलाई मार्गदर्शक सिद्धान्त मान्नाले यो कम्युनिस्ट आन्दोलन मूलत हिजोको एमाले र अब अहिले त्यसको सहकार्य गर्दै त्यस्तै नीति लिने 21औं शताब्दीको जन्म भनेको त्यस्तै हो क्या। त्यस्तै नीति लिने माओवादी पनि भ्रष्टाचार कमिसन तन्त्रको खेलमा फँसेको छ। यिनीहरू करप्ट भए, भ्रष्ट भए र यसले नै अब उनीहरूले लिड गरेको आन्दोलन चाहिँ भनौँ एक किसिमको अवसानतर्फ बढ्दैछ। जस्तो अब यतिखेर एउटा रणनीतिक संयुक्त मोर्चाको पनि कुराकानी उठिरहेछ। विप्लव समूह लगायतसँग यहाँ छुट्टै एउटा समूह बन्यो, रणनैतिक मोर्चा भनेर उहाँहरूले घोषणा गरेर कार्यक्रम पनि गर्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? के छ यो मोर्चा कतिसम्म अगाडि जाला? मैले यस विषयमा अघि नै भने, अब प्रश्न आएकोले मलाई यसलाई पिन पोइन्ट गरेर भन्ने हो भने यो भनेको के हो भने जो त्यसमा सामेल भएका छन्, जसमा नेकपा प्रचण्ड चन्द पनि हुनुहुन्छ, अब वैद्य गजुरेलजीको समूह पनि छ, अर्को आउतीजीको छ, अर्कोको पनि छ होइन, विभिन्न समूह छन्। वास्तवमा यो मैले अघि नै भने नि, माओवादीले 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लागू गर्दा अघि भने जति डङ्गुर नोक्सानीहरू भए, त्यति धेरै मान्छे मर्ने, त्यति खरबौँ पैसा नोक्सान हुने, त्यति धेरैले दुःख पाउने, पछि फर्कँदा चाहिँ विदेशी एजेन्डा लिएर आउने यति भए। अब त्यसको आत्मालोचना नगरेकोले गर्दा माओवादी पार्टी चिरा धुजा भयो। हामीले त्यो आत्मालोचना गरेको भए त्यो कारण किन त्यो 52 सालमा स्थापित गरेको लिएको सशस्त्र आन्दोलनबाट जनगणतन्त्र कायम गर्ने कार्यनीति किन लागू भएन भन्ने कुराको वस्तुगत समीक्षा गरेको भए उनीहरूले के देख्थे भने यो इन्डिया वेस्ट शक्तिहरूको कारणले, उनीहरूको अवरोधले
चाहिँ आउन नसकेको हो, यो वस्तुगत कारण हो। त्यसकारण यो 52 सालमै यो सशस्त्र सङ्घर्ष गरेर नेपालमा जनगणतन्त्र अहिले नै आउँछ भनेर सोच्नु गलत रहेछ भनेर यो प्रचण्डजीहरूको समूहले यसलाई स्वीकार गर्नु पर्थ्यो, त्यसलाई सच्याउनु पर्थ्यो। त्यसो गरेको भए अहिले प्रचण्डहरूसँग छुट्टिनेहरू सबै हैन, अधिकांश प्रचण्डबाट छुट्टिने 3टा समूह, अर्को एउटा समूह मिलेर 4टाको त्यो रणनीतिक मोर्चा आएको छ। उनीहरूले यस्तो काम गर्ने नै थिएनन्, किनभने उनीहरूलाई थाहा हुन्थ्यो कि वास्तवमा यो 52 सालमा प्रचण्डले सुरु गरेको आन्दोलन लक्ष्यमा नपुग्नु, जनगणतन्त्र नपुग्ने कारण प्रचण्ड र बाबुरामको गल्ती होइन हैन। बाबुराम र प्रचण्डका अरू नै गल्ती छन्, त्यो मैले यहाँ नभनौँ, तर उनीहरूको त्यो कारणले होइन, यो इन्डो वेस्ट शक्तिको कारणले नपुगेको हो। र त्यसलाई जितेर जनगणतन्त्र ल्याउने त्यो आन्दोलनमा क्षमतै थिएन, त्यस बेला पनि थिएन, अहिले पनि छैन हैन। र त्यस कारणले त्यो गल्ती, त्यो जुन काम गरियो र काम असफल भएपछिको समीक्षा नगरेर त्यसबाट शिक्षा नलिएको कारणले गर्दा यो 4 वाम समूहको यो रणनीतिक मोर्चा बनेको हो। र यो वास्तवमा यो त्यो किसिमको विकल्पको रणनीतिक विकल्पको निम्ति, जनगणतन्त्रको विकल्पको निम्ति बन्नु अहिले समयोचित होइन हैन। त्यो कार्यान्वयन गर्यो भने हिजो 52 सालपछि माओवादीले देशमा जुन आपत ल्यायो र जति अघि नोक्सानी मैले भने जति नोक्सानी ल्यायो र पछि उसले आफूले हात लागो शून्य भएर अहिले जुन प्रचण्डको हालत छ त्यस्तो हुने स्थितिमा पुग्ने काम गर्नुको औचित्य छैन। यसको माने यो होइन कि आजको जुन यथास्थिति छ, संविधानले दिएको जुन यथास्थिति छ, यो यथास्थिति जुन विकृत यथास्थिति भन्छु मैले हैन, लोकतन्त्र धनतन्त्रमा लुटतन्त्रमा परिणत भयो हैन। त्यसको चुनाव प्रणाली त्यस्तै छ, शासकीय स्वरूप त्यसलाई सघाउने छ। संहिताको विशेष गरिकन यो प्रदेश संरचनाले त्यही धनतन्त्र त्यही लुटतन्त्रलाई नै सघाउँछ, भ्रष्टाचारलाई नै सघाउँछ। र देशमा अब त्यो प्रशासनिक खर्च बिहोर्न अरबौँ विदेशी ऋण ल्याएर मात्रै यो संहिता चलिरहेको स्थिति छ। त्यस कारण त्यसलाई बदल्नु आवश्यक छ हैन। नेपाललाई धर्मनिरपेक्ष भनेर साम्राज्यवादीहरूका दूतहरू जो क्रिस्चियन छन्, त्यो क्रिस्चियनीकरण गरेर नेपालको संस्कृतिलाई समाप्त गर्ने र नेपालको पहिचानलाई समाप्त गर्ने जुन खतरा छ त्यसलाई बदल्नु छ। यसको माने यो होइन कि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर, यसको माने यो होइन कि सनातनी राष्ट्र घोषणा गरे। यसको माने के हो भने अनि अहिलेको जमानामा धर्मले कुनै राज्य चल्ने होइन हैन। राज्य राजनीतिले सिद्धान्तले चल्ने हो र राजनीतिले धर्मलाई मर्यादित ठाउँ दिनुपर्छ। र मैले देखेको अब वाम राजनीतिले अथवा कम्युनिस्टहरूले नेपालमा धर्मलाई मर्यादित ठाउँ दिने हो भने राज्यलाई धर्म सहिष्णु राज्य घोषणा गर्नुपर्छ। धर्मप्रति टोलरेन्स भएको हैन, सहिष्णुता रहेको हैन, त्यो राज्य भयो भने त्यो स्वाभाविक छ कि धर्मसँग संस्कृति जोडिएको हुन्छ, संस्कृतिसँग पहिचान जोडिएको हुन्छ, पहिचानसँग अस्तित्व जोडिएको हुन्छ। त्यसकारण यो धर्म सहिष्णु भयो भने यहाँ धेरै धर्म भएको मुलुक हो हैन। हिन्दू धर्म छ, किराँत धर्म छ, हिन्दू धर्म छ, बुद्ध धर्म छ, मुस्लिम धर्म छ, रत्नमल्लको पालादेखि अरू सम्प्रदायहरू छन्। र नेपाललाई धर्मनिरपेक्ष राखेर क्रिस्चियनीकरण गर्ने जुन मैदान साफ गरिदिएका छन् केही मान्छेले, ती भनेका पनि कोही होइन रहेछन्, यिनै प्रचण्ड माधव नेपाल नै रहेछन्। माधव नेपाल जसले होली वाइनको काण्ड रचे हैन, प्रचण्डहरू जसले चर्चमा गएर अब यो केबी रोकाएर त भनिरहेका छन् कसरी प्रचण्ड क्रिस्चियनहरूले माओवादी आन्दोलनलाई सघाएका थिए भन्ने कुरा त उनले धेरै बयान दिएर युट्युबमा बोलिसकेका छन् हैन। उनीहरू रहेछन् हैन। त्यसकारण यो देशको पहिचानलाई, संस्कृतिलाई, पहिचानलाई र अस्तित्वलाई सिद्धाउने छ, यसलाई हटाउनुपर्छ यो धर्मनिरपेक्षतालाई। र नेपाललाई हिन्दू राष्ट्र होइन, हिन्दू राष्ट्र लेखाइ पनि द्वन्द्व बढ्ने हो हैन। र अहिले केही केबी रेखा साथी चाहिँ तिनी हिजो माओवादीलाई चर्चमा पुर्याउने हुन्, उनले हिन्दू धर्मनिरपेक्ष लेखाउनेमा मैले नै भूमिका खेलेँ भन्छन्। त्यो गल्ती भयो भने आत्मालोचना गर्छन्, तर गल्ती भयो भने आत्मालोचना गर्छन् भने किन फेरि द्वन्द्वको बिउ रोप्ने गरी नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा गर्छन्? यो पश्चिमा क्रिस्चियनहरूकै एजेन्डा हो कि नेपालमा हिन्दूहरू धेरै भएकोले धर्मनिरपेक्षता नठिक्ला, त्यसपछि नेपाललाई द्वन्द्वमा फसाउने हो भने हिन्दू राष्ट्र लेखाउनुपर्छ। हिन्दू राष्ट्र यहाँ थोपरियो भने स्वाभाविक छ कि अन्य धर्मावलम्बीहरू चाहे किराँत धर्मावलम्बी हुन्, बुद्ध धर्मावलम्बी हुन्, मुस्लिम धर्मावलम्बी अरू धर्मावलम्बी उनीहरू खुसी हुने छैनन्, उनीहरूमा असन्तुष्टि हुन्छ। र त्यहाँ एमएनए जस्तो एउटा उग्रपन्थी संस्था पनि छ हैन, जो त्यसलाई चाहिँ
चाहिने भन्दा बढी उठाइरहेको छ त्यसले हैन। त्यस्ता मान्छेहरू चाहिँ हतियार बोक्न तयार भएर बसेका छन् र हिन्दू राष्ट्र लेखाएपछि अब हतियार बाँड्न अथवा पैसा बाँड्नको निम्ति युरोपियन युनियनका मान्छेहरू दूतावासमा पैसाको धोक्रो लिएर बसेका छन् हैन। हिजो सिके राउतलाई पैसा मानवाधिकार हनन भयो भनेर नेपाल सरकारले बिहान गरेको पार्टीलाई भेट्न जाने त तिनीहरू नै हुन् नि त। अब उनीहरूले नेपाललाई द्वन्द्वमा सशस्त्र द्वन्द्वमा फसाउने काम गर्नेछन्। त्यसकारण केबी रोकाएको मन चाहे त्यस्तो नभए पनि म केबी रोकाएलाई उहाँले जुन आत्मालोचना गर्नुभयो मैले के धर्मनिरपेक्षता लेखाउनमा गल्ती गरेँ भनेर त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म उहाँलाई आरोप लगाउन चाहन्न, उहाँको त्यो मन शुद्ध मनले गरेको होस् भन्ने कामना गर्छु। तर नेपालमा क्रिस्चियनहरूले हिन्दू राष्ट्र लेखाउनुपर्छ भन्नु यो जाली कुरा हो। फेरि द्वन्द्वमा लाने फेरि द्वन्द्वमा लाने र फेरि आफ्नो स्वार्थ अनुकूल काम गर्ने नै उनीहरूको दाउ द्वन्द्व हो। यो यति हो कि एउटा कथाको सिनेप्सिस भन्यो भने टुकिन्छ। एउटा गाउँमा अत्यन्त जाली मान्छे थियो अरे, त्यसले सारा मान्छेलाई चाहिँ कृत्रिम कागज नक्कली तमसुक बनाएर ठगेर पुलिस लगाएर जेल पठाएर हैरान दुःख दिएको रहेछ र मर्ने बेलामा 80-90 वर्ष पुगेपछि अब मृत्युशैय्यामा पुगेपछि सारा गाउँलेलाई बोलाएर उसले खानपिन खुवाएर माफ मागेछ, हेर्नुहोस् मैले तपाईँलाई साह्रै दुःख दिएँ, अब म मर्न लागेँ, म अब सिधै रौरव नरकमा जाने परेँ, मलाई त्यो नरकबाट तपाईँहरूले उद्धार गर्नुहुन्छ, त्यसको एउटा सजिलो बाटो छ। तपाईँहरूलाई मप्रति धेरै दुःख लागेको छ, धेरै रिस उठेको छ, म मरेपछि मलाई सद्गति नगर्नु, नजलाउनु, नगाड्नु, मलाई यो चौबाटोमा सात बाटोमा लगेर मेरो लासमा बाँसका तिखा तिखा घोचा बनाएर ठोकेर मलाई त्यहीँ सडाइदिनु, ती कागकाबुवाले खाएर मेरो जोस्। त्यस्तो भयो भने मैले चाहिँ नरक जानु पर्दैन, यति मलाई कल्याण गरिदिनुहोस् भनेर उसले भनेछ त्यो जालीले। जनताले मानिसहरूले पनि पछि गई घरबाट निस्किन्छ, हो त बजियाले यति गरेको मैले बदलाइदिन पाइएन, ल मरेपछि भए पनि ल यो बाँसको भाँटाले रोपेर भए पनि बदलाइदिनु पर्यो भनेर उनीहरूले मरेपछि चौरास्तामा लगेर उसलाई चाहिँ उसको लासमा चाहिँ बाँसको किलाहरू ठोकेर गएछन्। अब 2-4 दिन त्यहाँ तिलङ्गा घुम्दै आएछ सिपाही, अनि तिलङ्गा त्यसरी चाहिँ मान्छेलाई भीष्मजीलाई सरसैयामा राखे जस्तो बाँसको भाँटाले घुसेर सारा गाउँलाई बाँधेर लगेछ, उनीहरू जेलमा परेछ। भनेपछि त्यो जालीले जिउँदो हुँदा पनि सुख दिएन, मरेर जाँदा पनि सुख दिएन। त्यही कुरा क्रिस्चियनहरूको धर्मनिरपेक्षता लिएर पनि नेपालमा धर्म परिवर्तन गरेर नेपालको संस्कृति बदल्ने, पहिचान बदल्ने, राष्ट्रलाई डुबाइदिने काम अहिले गरिरहेका छन्। अनि त्यो धर्मनिरपेक्षता हटाएपछि पनि त्यो धर्म सापेक्ष हिन्दू राष्ट्र लेखाएर यहाँ द्वन्द्व बढाइदिने र यहाँ भोलि फेरि नेपाल चाहिँ भनौँ झगडामा फसेर द्वन्द्वमा फसेर सिद्धियोस् भन्ने त्यस्तो किसिमको त्यो जाली मान्छेको तरिका हो। यो जाली क्रिस्चियनहरूको, साम्राज्यवादी क्रिस्चियनहरूको त्यो जालसाजी हो। त्यसकारण हामी धर्मनिरपेक्षता हट्नुपर्छ, तर हिन्दू राष्ट्र लेखिनुहुन्न, तर धर्मसापेक्ष राष्ट्र लेखिनुहुन्न। एकदम प्रष्ट छौँ हामीहरू। र त्यस्तो स्थितिमा देशमा सबै धर्मले भनौँ न समानताको साथमा, सम्मानको साथमा सहजीवन व्यतीत गर्न सक्छन् हैन। अब हामी त्यसरी जान सक्छौँ भने यस्ता यी धेरै कुराहरू छन्। यी यस्ता धेरै कुराहरूलाई हटाएर हैन डेमोक्रेसीमा जुन भ्रष्टाचार बढेको छ यसमा अब त्यसको निर्वाचन प्रणाली, संसदीय अब यो अहिलेको यी सारा कुरालाई बदल्नको निम्ति अब सारा देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। हामीले त के भन्छौँ भने 2063 सालमा जुन 3 पक्षीय सहमति बन्यो, तत्कालीन राजा, तत्कालीन माओवादी, तत्कालीन 7 दलले मिलेर कि देशको सार्वभौम सत्ता र राजकीय सत्ताको मालिक भनेको जनता हो, अथवा जनता नै देशको सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत हो भन्ने जुन हाम्रो मान्यता हो, त्यो नेपाली जनताले लडेर ल्याएको सबभन्दा उच्च अधिकार हो, उच्च मान्यता हो। जनताले नै सार्वभौम सत्ता र राजकीय सत्ता हो, त्यो मान्यतालाई मान्ने सबै खाले देशभक्तहरू, त्यो मान्यतालाई स्वीकार गरेर त्यसलाई लागू गर्न तयार भएका सारा शक्तिहरू, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी हुन्, प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन्, उनीहरू सबैले अहिले देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डामा एकगठ भएर एउटा नैतिकवान, मूल्य मान्यता युक्त एउटा देशभक्त, प्रगतिशील, लोकतान्त्रिक शक्तिको विकल्प तयार गर्नको निम्ति अगाडि आउनुपर्छ। त्यसको लागि विप्लवहरू पनि सँग पनि सहकारी हुन्छ। त्यो गर्नु अहिलेको आवश्यकता हो। त्यही कारण अहिले जुन ढङ्गले यो रणनीतिक
मोर्चा बनाएर जुन साथीले मोर्चाको जनयुद्धको त्यो परिकल्पना त्यो चाहिँ गलत हो भन्ने तपाईँको त्यो उहाँले जनगणतन्त्र जनयुद्ध भन्दा पनि जनगणतन्त्रको जुन परिकल्पना छ अहिलेको तत्काललाई चाहिँ त्यो गलत यो त्यो रणनीतिक सुदूर भविष्यको कुरा हुनसक्छ होइन तर तत्कालको त्यो एजेन्डा बनाउनु यो 52 सालमा एजेन्डा बनाए जनगणतन्त्र ल्याउन सशस्त्र सङ्घर्ष गर्ने एजेन्डा जस्तै गलत कुरा हो त्यस कारण अब अहिले त्यो उहाँले बनाएको जुन 4 दलले रणनीतिक गठबन्धन जो बनाएका छन् रणनीतिक लक्ष्य प्राप्तिको निम्ति होइन त्यसको निम्ति त्यस्तो गठबन्धन बनाउनु जरुरी छैन ठिक छ त्यस्तो त हाम्रो इन्डिभिजुअल सबै पार्टीको वाम पार्टीको लक्ष्य हुनसक्छ अहिले गठबन्धन गर्ने अहिलेको तात्कालिक निकासको निम्ति हो कार्यनीतिक निकासको निम्ति हो होइन अहिलेको जुन भ्रष्टाचारको विरुद्धमा 62-63 सालको जुन अग्रगामी परिवर्तन भयो ती परिवर्तनका राष्ट्रमुखी जनमुखी देशमुखी कुराहरूलाई लागू गर्ने भन यो विकल्प हो होइन भ्रष्टाचारको विरोध गर्ने विकल्प हो संविधान र सिस्टममा देखेका कमजोरीहरू फाल्ने विकल्प हो अहिले यो प्रदेश संरचनालाई हटाएर यो भनौँ न बेसिक आधारभूत संहितालाई ल्याउने एउटा विकल्प हो यस्तो यो चाहिँ राजनीतिक भाषामा मार्क्सवादी भाषामा पनि यो कार्यनीतिक विकल्प हो तात्कालिक विकल्प हो यो तात्कालिक विकल्पले यो विकृत यथास्थितिको विरोध गर्दै यो तात्कालिक विकल्प लागू गर्ने शक्ति बनाऊ सरकार बनाऊ ती एजेन्डा लागू गरौँ र देशलाई अहिले समस्याहरूबाट तात्कालिक निकास दिउँ यो अहिलेको आवश्यकता हो र अहिले जुन त्यसको लागि चाहिँ अब यो रणनीतिक होइन कि कार्यनीतिक मोर्चा चाहिँ आवश्यकता तात्कालिक विकल्पको आवश्यकता छ त्यो रणनीतिक विकल्प हरेक दलका आफ्ना आफ्ना विकल्पको रूपमा रहने नि भए तर तात्कालिक विकल्पको निम्ति म अब जुन नेकपा विप्लवका नेता विप्लव जो राजनीतिक आन्दोलनमा शान्तिपूर्ण आन्दोलनमा आउँदै हुनुहुन्छ उहाँले समग्र आफ्नो राजनीतिको समीक्षा गर्नुहोस् होइन तपाईँ नै हिजो 52 सालमा सशस्त्र सङ्घर्ष गर्ने नेकपा माओवादी पार्टीको एउटा जिम्मेदार नेता पनि हो विप्लव पनि वैद्यजी पनि हो सीपी गजुरेलजी पनि हुन् तपाईँहरू पनि गर्नुहोस् मेरो तपाईँलाई एकदम विनम्र प्रश्न छ किन तपाईँहरूले 52 सालमा लिएको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति किन फेल भयो किन तपाईँहरू सफल हुनु भएन के यो बाबुराम प्रचण्डको गद्दारीले मात्रै यस्तो भएको हो अथवा उनीहरूका कमजोरीले मात्रै यस्तो भएको कि त्यो इन्डो वेस्ट शक्तिको अवरोधले गर्दा त्यस्तो भएको हो यदि त्यो अवरोधले गर्दा हो भने त्यो हिजो त्यो अवरोध जति थियो त्योभन्दा अहिले अब त्यो इन्डो वेस्ट अवरोध झन् बढेको छ होइन भनेपछि हिजो 52 सालमा लिनु नै जब गलत थियो भने अहिले आएर उनीहरूको ती इन्डो वेस्ट शक्ति नेपालमा झन् सक्रिय बनेको स्थितिमा जब चीन जस्तो समाजवादी कम्युनिस्ट मुलुकलाई उनीहरू त्यहाँ सत्ता परिवर्तन गराउँछौँ यदि चीन पुँजीवादी बाटोमा आउँदैन भने हामी सत्ता परिवर्तन गराउँछौँ भनेर हिजो डोनाल्ड ट्रम्पको विदेश मन्त्री माइक पोम्पियोले होइन उनले अमेरिकाको केनेडी स्कुल अफ इन्टरनेसनल स्टडिज कि केमा उनले भाषण गरेको मैले पढेको त्यसरी त्यस्तो एउटा भनौँ न अब 1950 देखि जनगणतन्त्र भएको होइन अब यति वर्षसम्म आएको भनौँ 70 वर्ष अगाडिदेखि कम्युनिस्ट रहेको मुलुकलाई शक्तिशाली देशमा त त्यसो भन्न सक्छ त्यसलाई त उनीहरू त्यहाँका कम्युनिस्टहरूलाई सिस्टमलाई खतम गर्छौँ भन्छन् भने अहिले यी नेपालको यो देशमा अब यी केही कम्युनिस्ट दलहरू जो हिजोको भन्दा धेरै कमजोर भएका छन् उनीहरूले मिलेर आजै जनगणतन्त्र ल्याउने मोर्चा बनाउनु यो परिस्थिति नबुझ्नु हो होइन हिजो आफूले गरेको गल्तीको समीक्षा नगर्नु हो बडो विनम्रताको साथमा हाम्रा पाका नेता मोहन वैद्यजीलाई होइन अब जुझारु नेता हाम्रो चन्द्रजीलाई सीपी गजुरेलजीलाई म अनुरोध गर्छु तपाईँहरू समीक्षा गर्नुहोस् तपाईँहरूको पनि यो कर्तव्य हो 52 सालमा सुरु गरेको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीतिक लक्ष्य थियो तपाईँहरूको किन फेल भयो यो के बाबुराम प्रचण्डले खुट्टो कमाएकोले मात्रै यस्तो भएको हो कि इन्डो वेस्ट शक्तिको कारणले त्यस्तो भएको यदि इन्डो वेस्ट शक्तिको कारणले हिजो त असफल भयो भने आज जुन इन्डो वेस्ट शक्ति झन् अहिले नेपालमा यति क्रियाशील भइरहेको स्थितिमा त्यो लक्ष्य आज कसरी त्यो लक्ष्य आजको नेपालको कार्यनीतिक लक्ष्य हुनसक्छ होइन तात्कालिक लक्ष्य हुनसक्छ तपाईँले त्यो लक्ष्यलाई लागू गर्ने जुन तपाईँको प्रयत्न हो यो तपाईँहरूको मनोगत प्रयत्न मात्रै प्रयत्न हो सोच हो अब त्यसमा नेकपाले विनम्रतापूर्वक असहमति जनाउँछ अहिले तात्कालिक अघि भने चरित्र तात्कालिक कार्यनीतिक यो विकृत यथास्थितिको विकल्प जसको चरित्र देशभक्त प्रगतिशील लोकतान्त्रिक हुन्छ त्यो साझा एजेन्डामा त्यो विकल्प शक्तिको निर्माण गर्ने आजको आवश्यकता हो यसमा
विचार विमर्श गरौँ, यसमा आउँ, हामी सँगै बसौँ, त्यो विकल्पलाई कार्यान्वयन गरौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।